3 करोड़ नेपालीले देखाए शत्रु राष्ट्र भारतलाई नेपालीको तागत। आजै रातिबाट भारत आवत जावत जान रोक। नेपालीलाई धम्की दिँदै मोदीले भन्यो भारतलाई हल्लाउने कुनै शक्ति छैन। नेपालले नै सुरु गर्यो भारतसँग टक्कर लिने रणनीति। नेपालसँग भारतले टक्कर र लिने दुस्साहस गरेपछि आजै रातिदेखि भारतबाट नेपाल आवत जावत रोक। सरकारलाई जनताको अलिकति पनि मतलब छैन भनेपछि केपी शर्मा ओली विरुद्ध जनता नै खनिए। 5 पटक प्रधानमन्त्री बनेका प्रधानमन्त्री शेरबहादुर देउवालाई असक्षम बनाउने फेरि पनि खेल सुरु। यसकारण चुनाव धक्कने पक्षमा पुष्पकमल दाहाल प्रचण्डको खतरनाक रणनीति। देश नै बर्बाद हुन थालेको एमालेको जिकिर। शत्रु राष्ट्र भारतले फेरि पनि सिमानामा बढायो नेपाल विरुद्ध हस्तक्षेप। 10 गजमा एसएसबीले बनाए सुरक्षा पोस्ट। नेपालीहरूको अनुमति नलिए कहीँ ठाउँमा सिमाना मिच्दै भारतीय विस्तारवाद विरुद्ध प्रतिकारमा उत्रिने नेपालीहरूको कडा चेतावनी। र नेपाललाई चेतावनी दिँदै भारतीय प्रधानमन्त्री मोदीले भन्छन् भारतलाई हल्लाउने कुनै शक्ति छैन भनेपछि नेपालले नै सुरु गर्यो भारतसँग टक्कर लिने यति खतरनाक रणनीति। अब हेर्नुहोस् पुरा समाचार। नमस्कार दर्शकबिन, तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। दर्शकबिन, हाम्रो भिडियोलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, 10 देखि हेर्दै हुनुहुन्छ कि विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, हाम्रो भिडियोलाई तपाईँहरूले पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक, र रेगुलर हो भने रेगुलर भने एउटा सानो कमेन्ट गरी सानो लाइक दिन पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नेपाली जनताहरूले शत्रु राष्ट्र घोषणा गरेको भारतले फेरि पनि नेपाललाई धम्की दिएको छ। हो दर्शकबिन, नेपाललाई लक्षित गर्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भारतलाई हल्लाउने कुनै शक्ति नभएको बताएसँगै आजै रातिदेखि भारतबाट नेपाल आवत जावतमा नेपालीहरूले प्रवेश निषेध गरिदिएको छ। दर्शकबिन, तपाईँहरूले के भन्न चाहनुहुन्छ यो सरकारको कदमलाई? अवश्य पनि प्रतिक्रिया र साथ दिएर तपाईँहरूले समर्थन गर्न नभुल्नुहोला। हो दर्शकबिन, एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला, किनभने दर्शकबिन, भारतीय विस्तारवादहरूले नेपाललाई बारम्बार धम्की र चेतावनी दिँदै आएको छ। दर्शकबिन, 3 करोड नेपालीले शत्रु राष्ट्र भारतलाई नेपालीको तागत आजैबाट देखाएका छन्। आजै भारतबाट आवत जावत गर्न नेपालीले रोक लगाइदिएको छ। नेपालीलाई धम्की दिँदै मोदीले भनेका छन् भारतलाई हल्लाउने शक्ति कुनै पनि छैन भनेपछि नेपालले नै भारतसँग टक्कर लिने रणनीति सुरु गरेको छ। दर्शकबिन, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भारतको 100 स्वतन्त्रता दिवस अघिसम्म सरकारले नयाँ भारत बनाउने लक्ष्य राखेको बताएका छन्। हो दर्शकबिन, स्वर्गीय नेताजी सुभाष चन्द्र बोसको प्रतिमाको अवधारण गर्दै प्रधानमन्त्री नरेन्द्र मोदीले भने स्वतन्त्र भारतको सपनाका लागि कहिले विश्वास नगुमाउनु, भारतले हल्लाउने अहिलेसम्म विश्वमा कुनै शक्ति छैन भन्दै नेपाललाई धम्की दिएको छ। दर्शकबिन, सरकारले स्वतन्त्र भारतको सपना साकार पार्ने लक्ष्य पुरा गरेको उनले बताए तापनि यता चीन, पाकिस्तान, नेपाल भने भारतका दुश्मन भइसकेका छन्। सबैले घेरेपछि भारत यति बेला आत्तिएको अवस्थामा प्रधानमन्त्री नरेन्द्र मोदीले यस्तो अभिव्यक्ति दिएको समेत कतिपयले आकलन गरिएको छ। भारतले 100 स्वतन्त्रता दिवस मनाउनु अघि हामीले नयाँ भारत बनाउने लक्ष्य राखेका छौँ, मोदीले भनेका छन्। सन् 2047 सालमा भारतले 100 स्वतन्त्रता दिवस मनाउनेछ। देशका लागि सेवा गर्ने क्रममा शहीद भएका सुरक्षाकर्मीप्रति श्रद्धाञ्जली व्यक्त गर्दै मोदीले भने देशका लागि आफ्नो अब अमूल्य जीवन समर्पण गर्ने सम्पूर्ण सुरक्षाकर्मीप्रति श्रद्धा व्यक्त गर्दछु उनले बताएका छन्। दर्शकबिन, तर पछिल्लो समय नेपाल समेत भारतको दुश्मन भनेको अवस्थामा उनले भारतलाई हल्लाउने कुनै शक्ति नभएको आकलन गरेका छन्। दर्शकबिन, त्यसै पनि डर भारतको मनमा नेपाल विरुद्ध देखिएको छ। हो दर्शकबिन, दर्शकबिन, यसैबीच आजैदेखि आज रातिदेखि भारतबाट नेपाल आवत जावतमा प्रवेश रोक गरिएको छ। हो दर्शकबिन, भलै कोरोनाको कारणले आवत जावतमा रोक गरिएको छ। दर्शकबिन, यसलाई कन्टिन्यू गर्न भन्दै नेपाली जनताहरूले
अवश्य पनि भारतमा सीमा काँडे तार लगाउनु पर्ने, सीमामा बाँध लगाउनु पर्ने लगायतका नेपालीहरू माझ आवाजहरू समेत गुन्जिएका छन्। दर्शकबिन, के यसमा तपाईँहरू समर्थित हुनुहुन्छ? यदि हुनुहुन्छ भने यस भनेर भारतीय विस्तारवादलाई कडा टक्कर दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण बढेसँगै पश्चिमी सीमा नाका गड्डाचौकी हुँदै भारत हुने आवाजावाको कार्य बन्द गरिएको छ। प्रमुख जिल्ला अधिकारी रामप्रसाद पाण्डेको संयोजकत्वमा आज बसेको जिल्ला कोभिड व्यवस्थापन समितिको बैठकले माघ 9 गते आज राति 12 बजेदेखि लागू हुने गरी अर्को व्यवस्था नभएसम्मका लागि अत्यावश्यक बाहेकका सीमा नाकामा भारततर्फबाट हुने आवत जावत साइकल मार्फत हुने क्यारिङ समेत नगर्न निर्णय गरेको छ। हो दर्शकबिन, यो भने नेपालले सधैँको लागि गर्न जरुरी रहेको छ। अति आवश्यक कामले जानै पर्ने भए सोसँग सम्बन्धी कागज सागत र कोभिड-19 विरुद्धको खोप लगाएको कार्ड, मोबाइलमा फोटोसहित हुनुपर्ने, अनिवार्य रूपमा सुरक्षाकर्मीलाई देखाउनु पर्ने नियम समेत लागू गरिएको छ। दर्शकबिन, नेपाललाई लक्षित गर्दै प्रधानमन्त्री नरेन्द्र मोदी अर्थात् भारतीय विस्तारवादका प्रधानमन्त्री नरेन्द्र मोदीले भारतलाई हल्लाउने कुनै शक्ति छैन भनेको दर्शकबिन छर्लङ्ग नेपालसँग डराएको देखिएको छ। यसको बारेमा अवश्य पनि मनमा लागेको तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच नेपालमा 5 पटक प्रधानमन्त्री बनेका प्रधानमन्त्री शेरबहादुर देउवालाई असक्षम बनाउने खेल सुरु भएको छ। हो दर्शकबिन, तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले 2058 सालमा प्रतिनिधि सभा विघटन गरी ताजा जनादेशमा जाने घोषणा गरेका थिए। यही घटनाले नेपाली काङ्ग्रेस विभाजन भएको थियो। तत्कालीन राजा ज्ञानेन्द्रले 2059 असोजमा देउवालाई असक्षम घोषणा गरी सत्ता हातमा लिएका थिए। देउवाद्वारा विघटन प्रतिनिधि सभाको पुनर्स्थापना पछि मात्र भयो, देउवाले चुनाव गर्न सकेनन्। 2061 सालमा तत्कालीन राजा ज्ञानेन्द्रले देउवालाई पुनः प्रधानमन्त्री नियुक्त गरेका थिए। त्यति बेला देउवाले गोर्खाली राजाले न्याय गरेको भने, तर पुनः ज्ञानेन्द्रले देउवालाई हटाएका थिए। राजाले प्रत्यक्ष शासन गरे, प्रतिनिधि सभा विघटन गरे, चुनाव गर्न नसकेको आरोप लागेका देउवालाई उक्त घटनाले लामो समयसम्म राजनीतिक धक्का लागेको हो। देउवा जति भाग्यमानी मानिन्छन् उति नै सत्तामा पुग्दा दुर्भाग्य साली घटना दोहोरिएका छन्। हो दर्शकबिन, 2074 सालको चुनाव हुँदा देउवा प्रधानमन्त्री थिए। उनले अन्तिम समयमा प्रचण्डबाट ढोक्का पाए, प्रचण्ड केपी शर्मा ओलीसँग मिले, देउवाले चुनावमा धक्का खाएका थिए। अहिले देउवा प्रधानमन्त्री हुँदा चुनावलाई पछि धकेल्न खोजिँदैछ। 2079 मङ्सिरमा प्रतिनिधि सभाको कार्यकाल सकिने भए पनि फागुनमा धकेल्न खोजिँदैछ। यसका लागि ऐन संशोधनको कुरा हुँदैछ तर अर्को वर्ष फागुनमा चुनावमा जाँदा प्रतिनिधि सभा विघटन गरेर जाने परिस्थिति बन्न सक्छ। स्थानीय निकाय पनि जनप्रतिनिधि विहीन हुन सक्ने अवस्था रहेको छ। दर्शकबिन, निर्वाचित निकाय विहीन बनाएर देशलाई लाद्न खोज्दा अर्को सङ्कट खतरा पनि छ। देउवा अहिले प्रचण्डको रणनीति अनुसार चुनाव अर्को फागुनसम्म धकल्न खोजिरहेका छन्। चुनाव जति धकले उति लामो समय प्रधानमन्त्री बन्न पाइने देउवाको बुझाइ हुन सक्छ। तर संविधान अनुसार समयमै चुनाव नगर्दा देउवाले राजनीतिमा अर्को असक्षमताको त्याग भिर्नुपर्ने परिस्थिति हुन सक्छ। प्रचण्डले यसमा पनि रणनीतिक चतुरता देखाइरहेका छन्। हो दर्शकबिन, देउवाको हातबाट ओलीलाई कमजोर बनाई शक्ति सञ्चयमा प्रचण्ड लागेका छन्। लामो समय सत्ताबाट टाढा राखेर ओलीलाई कमजोर पार्ने र राजनीतिक शक्ति आर्जन गर्ने उनको रणनीति रहेको छ। दर्शकबिन, यसै कारण पनि प्रधानमन्त्री शेरबहादुर देउवालाई फेरि असक्षम बनाउने खेलमा नेपालका राजनीतिज्ञहरू लागिरहेका छन्। पुष्पकमल दाहाल प्रचण्डले चुनाव धकल्ने रणनीति लिएर आफू शक्ति आर्जन गर्ने रणनीतिमा लागेका छन्। केपी शर्मा ओलीलाई समेत फेल गराउने रणनीतिमा पुष्पकमल दाहाल प्रचण्ड लागेका छन्। सरकारलाई जनताको अलिकति पनि मतलब नभएको भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले टिप्पणी गरेका छन्। काला पनि लिम्पुआधुरा लिपुलेक जस्ता नेपालका भूभागको बारेमा एक शब्द पनि शेरबहादुर देउवा नबोलेको भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चेतावनी सरकारलाई दिएका छन्। आलोचना समेत गरेका छन्। दर्शकबिन, यसैबीच यता भारतबाट आजै रातिदेखि नेपाल भारतबाट नेपाल आवतजावतमा रोक गरिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्छन् भारतलाई हल्ल्याउने कुनै शक्ति नबनेको भन्दै नेपालीहरू सामु निरीह बनेको समेत देखिएको छ। दर्शकबिन, 3 करोड नेपालीले देखाए शत्रु राष्ट्र भारतलाई नेपालीको तागत भने आजैबाट
आवत जावत समेत रोक गरिदिएका छन्। सीमानामा नेपालीलाई धम्की दिँदै मोदीले भने भारतलाई हल्लाउने कुनै शक्ति छैन भन्दै नेपालीतर्फ त लक्षित गर्दै यस्तो बताएका छन्। तर नेपालले नै सुरु गर्यो भारतसँग टङ्गर टक्कर लिने रणनीति। दर्शकबिन, यसको बारेमा तपाईँहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, भारतीय विस्तारवादहरूले कालापानी, सुस्ता, नेपालका लगायतका विभिन्न ठाउँहरूमा ठाउँ हडपिरहेको अवस्था रहेको छ।